हेर्नुहोस् त साथीहरू, यो बाटो त यति साँघुरो छ कि दुईजना भेटियो भने पनि तपाईँ जानुहोस् पहिला अनि म जान्छु भन्नुपर्ने बाध्यता हुन्छ। गाउँको यो बाटोमा लुकेको छ जीवनको असली मजा। सहरले सुविधा त दिन्छ, गाउँले सन्तुष्टि। उकालो कडा छ तर मन बलियो छ। साँघुरो बाटो, फराकिलो सोच हो कि होइन साथी हो? र यो साँघुरो बाटो केवल माटोको छैन, यो त मेरो बाल्यकालको सम्झनाहरूको बाटो हो। हरेक मोडमा कुनै कथा लुकेको छ, हरेक उकालोले सङ्घर्ष सम्झाउँछ। सहरले सपनाहरू देखाउँछ तर गाउँले आत्मा जोगाउँछ। आज म बाइकमा होइन, सम्झनाको यात्रामा छु। आज म छु गाउँको यो साँघुरो घुमाउरो बाटोमा। यो बाटो सानो छ तर कथाहरू ठुला छन्। दायाँ हरियाली, बायाँ हरियाली, हावाको मिठो स्पर्शले मनलाई शान्त बनाइदिएको छ। सहरको भिडभाडभन्दा टाढा यहाँको शान्ति नै सबैभन्दा ठुलो सुख हो। गाउँको बाटोले सिकाउँछ गन्तव्य मात्र होइन, यात्रा पनि सुन्दर हुनुपर्छ।